हाम्रो पल्साजीले चाहिँ न्याय पाउनु पर्छ किनकि उहाँको यदि गल्ती नै छैन अहिले जति पनि सुनेको छ त्यही अनुसार हामीले पल्साजीले एउटा गल्ती पनि भेटेको छैन हैन हजुर अनि यही यही कारणले म यति चाहिँ दाबी यतिको म भन्न सक्छु कि हाम्रो पल्साजीले चाहिँ न्याय पाउनै पर्छ तपाईले तपाईको के छ भन्नुहोस् त हामी पल्साजीले न्याय पाउनै पर्छ हुन्छ तपाई अपडेट हुन्छ नि पहिला चाहिँ हैन अपडेट हुन्छ लाज मान्नु भएन तपाई के भन्न चाहनुहुन्छ हेरेर बस्ने दर्शकहरुलाई रवा न्यायिक प्रक्रिया स्वीकार गरेर नेपालको संविधान अन्तर्गत मुद्दाको प्रक्रियाबाट अगाडि बढिरहनु भएको छ र तपाईहरुलाई उहाँको सन्देश के छ भने मेरा जति पनि डायट फ्यानहरु समर्थक फलोअर्सहरु हुनुहुन्छ नआतिनु भन्दिनुस् अदालत भनेको न्यायको मन्दिर हो
न्यायाधीशहरु भनेका न्यायमूर्ति हुन् मलाई आशा भर्छ विश्वास छ म न्यायिक प्रक्रियाबाट सफाई पाउने छु भनेर उहाँले आफ्नो विश्वास देखाउनु भयो के भन्नु भयो बहिनी Yes, absolutely correct. त्यो भाइस यार बोल्द गर्नुस् आउनुस् कम अन लेट इज फर्स्ट उनीहरुले पनि कुरै चर्चा गर्न लायक मान्छे हुन् र साथी बनाउनु दुर्गेश थापा भनेको मित्रघाटको नमुना पैसा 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 भनेर हक हुने मान्छे हो दुर्गेश थापालाई के गर्ने दुर्गेश थापा होइन पोल सहलाई अदालतबाट है र पोल सह आत्तिनु भएको छैन उहाँ मात्तिनी मान्छे पनि होइन आत्तिनी मान्छे पनि होइन पोहोर साल मेरो जन्मदिन मनाउन चैत्र 13 गते आउनु भएको छ उहाँ यस पटकको चैत्र 13 गते मेरो जन्मदिनमा पोल सह सँगै महानायक राजेश हमाल पनि आउने स्थिति बनोस् म त्यही चाहन्छु अब एक महिना छ तपाईँहरू सबैले शान्तिपूर्ण तरिकाले है कुनै तोडफोड विध्वंस नगरिकन एकदम शान्तिपूर्ण तरिकाले व्यवस्थित मर्यादित तरिकाले बल शाहजीको पोस्टर ब्यानर लगाएर सारा तनुवासी उभिनु पर्यो हामी रविलामी छानेज्यू है त्यतिखेर न्याय दिलाउनको लागि चितवन जाँदाखेरि चितवनको ट्राफिक जाम थियो तनहु भनेको त्यो जिल्ला हो जहाँ न्याय इन्साफ सत्यको लागि हरेक साथीहरू आन्दोलित हुन सक्नुहुन्छ त्यो आन्दोलन बहुत शान्तिपूर्ण हुनुपर्छ यिनीहरूको विषयमा चाहिँ यो घोर आपत्ति पनि छ हाम्रो यहाँ तनाउ सम्पूर्ण एउटा चाहिँ पल शाहजीको लागि आउनुभएका मित्रहरू र उहाँहरू चारजना हुनुहुन्छ नि उहाँको विषयमा के भन्न चाहनुहुन्छ दुर्गेश र दुर्गेशको टिमले मुखमा राम राम जपेर बगलीमा छुरा बोकेर पिठ्यौँबाट छुरा धसेको छ त्यो पनि सबभन्दा मिल्ने साथीलाई त्यसैले गर्दाखेरि बल शाहजीले जसमा वर्षौँसम्म आफ्नो जिग्री दोष सम्झिनु हो उसले पछाडिबाट यसरी आक्रमण गर्यो कि अब बल शाहजीले सोच्नै पाउनु भएन वा एक हिसाबले भन्नुपर्दा गो टु हेल भन्ने शब्द प्रयोग गर्न चाहन्छु नर्क जा यति मात्रै हो यस्तो गीत गाउँछु त्यो रिलिज हुनुको दिनमा सबैजना एकै ठाउँमा होइन सबै एउटा फिल्म इन्डस्ट्रीको मान्छे सबैजना एकै ठाउँमा हुँदाखेरि हामीले पल साथीलाई नदेख्दाखेरि कति मन हाम्रो रोगको छ त हामीलाई पनि थाहा छ नि त किनकि उहाँले कति मिहिनेत गरेर होइन आफ्नो सुटिङ अगाडि गराउनु भएको यो फिल्म हामीलाई देखाउन खोज्नु भएको नि त तर हामीले अहिलेको फिल्म इन्डस्ट्रीको जुन हुन्छ नि के अरे बदनाम भयो बदनामी भयो भनौँ जस्तो हजुरहरूले म यस्तो गीत गाउँछु दुई हेर्नुभयो अब हामी भोलि जाँदैछौँ पल शाहको फ्यानलाई तपाईँहरूले भनेका यी कुराहरू सुनेर हेरेर बसिरहेका फ्यानहरूलाई चाहिँ तपाईँहरूको सन्देश चाहिँ के रहन्छ त्यही हो यदि पल्साजीको चाहिँ यदि गल्ती छ भने चाहिँ अब सबैजनाले त्यसमा सपोर्ट गर्नै पऱ्यो यदि छैन भने चाहिँ सबैले न्यायको लागि हात उठाइदिनु न सबैलाई बिन्ती छ यो कुरामा चाहिँ हजुर चाहिँ के भन्नुहुन्छ भन्नु मेरो आग्रह छ मेरो आग्रह